गरिबीले पिल्सिएका मान्छे पनि छन्, तिनको लागि चाहिँ यो जुन बेबी सावर छ त्यो ठुलो व्यङ्ग्य हुन सक्छ। उहाँको पहिलो घरबार सफल हुन सकेन, पहिलो पतिबाट सन्तान हुन सकेन, त्यो सम्बन्ध डिभोर्समा टुङ्गियो। अब लेट नाइट पार्टी, डिजे पार्टी भनेको छ, अब त्यो लाखौँ करोडौँ रुपियाँ खर्च भएको छ र त्यो गरिबहरूको उत्थानको निम्ति खर्च गरेको भए हुन्थ्यो। नजन्मिएको शिशुको लागि सुनको कोक्रो सायद तयार पारिँदैछ। के जन्मिन्छ, कहाँ जन्मिन्छ, बहुप्रतीक्षित विषय बनेको छ र त्यो दिव्य अलौकिक त्यो बेबीको प्रतीक्षामा सबै छन्। मानव यस्तो माहौल बनाइएको छ र यो अवधि भनेको प्राय आफ्नो शरीर नदेखाइकन एकदम शान्त मोडमा कुनै अधैर्यता बिना आफ्नो बेबीलाई जन्म दिने बेला हो। अब बेबी के जन्मिन्छ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ कि? नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई। हामी यतिखेर केही रमाइला कुराकानी गर्नको लागि पुण्य गौतमसँग छौँ। पुण्य गौतमलाई स्वागत गरौँ। स्वागत छ पुण्य। एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। जुन केही दिन अगाडि मात्रै प्रियङ्का कार्की, नायिका प्रियङ्का कार्कीको चाहिँ नि विभिन्न किसिमका फोटोहरू चाहिँ नि सामाजिक सञ्जालमा भाइरल छन् होइन? यसलाई तपाईँले निहाल्नु भएको छ, कसरी कुन रूपमा लिनु भएको छ यसलाई? त्यही त, अब मानव उहाँ संसारमा पहिलो आमा बन्न लाग्दै हुनुहुन्छ र आजभन्दा अगाडिका नारीहरू त्यो बच्चै पाएनन् र उहाँ आफै पनि खुद आमाको गर्भबाट होइन कि कमलको फुलबाट अथवा कहीँबाट अलौकिक दिव्य रूपमा टप्किनु हो जसरी। हुन त उहाँको डेमोक्रेटिक राइट्सको कुरा हो, यसमा हामीलाई भन्नुपर्ने केही पनि छैन। उहाँले त्यसरी आफ्नो फोटो पोस्ट गर्नु हो, टु पिसको फोटो पोस्ट गर्नु हो, लगालग पार्टीहरू जारी छन्। हामीले प्रतिक्रिया दिएपछि पनि उहाँका पार्टीहरू जारी छन्। अनि सम्भावित जन्मने बेबीको हजुरआमाले पनि गर्वका साथ यसलाई स्वीकार गर्नुभएको छ। उहाँको सम्भावित हजुरआमा ब्याङ्कर हुनुहुन्छ, एकदम प्रतिष्ठित घराना, 7 पुस्ता पुग्ने सम्पत्ति छ, जति मोज मस्ती गरे पनि हुन्छ, दरबार जत्रो घर छ, एकदमै धन प्रशस्त छ। अब पार्टी मनाएको मनाई, सावर पार्टी। उहाँहरू अलिकति पोस्ट मोडर्न वेस्टर्न कल्चरमा हुनुहुन्छ। खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन्छ भोज गर, 2 दिनको जिन्दगी नै राम छाया। अब यो ढङ्गले उहाँहरू अगाडि बढिरहनु भएको छ। हुन त उहाँलाई, उहाँहरूको हौसलालाई बुलन्द गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि प्रियङ्का कार्कीज्यूको त्यो फोटोलाई सेयर गरेर भाइरल बनाउनु भएको छ। हुन त त्यो आफ्नो अधिकारको कुरो हो, इन्डिभिजुअल राइटको कुरा हो, कसरी बाँच्ने, कसरी के गर्ने, यो डेमोक्रेसी हो, या लिबर्टी छ। तर लिबर्टीको मतलब अराजकता र हाम्रो देशको सभ्यता संस्कृति विरुद्ध जानु भनेको होइन। लिबर्टीको आफ्नो मतलब हुन्छ, माने हुन्छ, त्यसको विशेष अर्थ हुन्छ। र मलाई जहाँसम्म लाग्छ कि प्रियङ्का कार्की जो अहिले केही समय अगाडिसम्म ल्याम्पलाइटको जल्दो बल्दो नायिका हुनुहुन्थ्यो, उहाँ जल्दो बल्दो नायिका हुनुहुन्थ्यो। उहाँका धेरै फिल्महरू सुपरहिट भएका थिए, गीतहरू पनि सुपरहिट छन्, राम्रो क्षमता राख्नुहुन्छ। उहाँको पहिलो घरबार सफल हुन सकेन, पहिलो पतिबाट सन्तान हुन सकेन, त्यो सम्बन्ध डिभोर्समा टुङ्गियो र उहाँ अहिले आफ्नो पतिदेवको आलिङ्गनमा हुनुहुन्छ। कसैले पनि के अरे उहाँको पतिको नाम आयुष्मान हो कि? आयुष्मान देशराजलाई त्यसरी जोइटिङले भनेर नभनिदिनु। उहाँ पत्नी भक्त देखिनु भएको छ, पत्नीको खातिरदारी सेवाको लागि हाजिर हुनुभएको छ, खटिनु भएको छ र उहाँको इमान्दारितालाई म सेल्युट गर्छु। तर जनजनले के भन्छन् भने यदि त्यो पैसा गरिबको हितमा केन्द्रित गरिन्थ्यो, खर्च गरिन्थ्यो भने त्यसले प्रतिफल पनि गजब दिन सक्थ्यो। अब लेट नाइट पार्टी, डिजे पार्टी भनेको छ, अब त्यो लाखौँ करोडौँ रुपियाँ खर्च भएको छ र त्यो गरिबहरूको उत्थानको निम्ति खर्च गरेको भए हुन्थ्यो। नजन्मिएको शिशुको लागि सुनको कोक्रो सायद तयार पारिँदैछ। अनि एक हिसाबले भन्नुपर्दा जन्म भयो, अद्भुत महामानवको जन्म भयो टाइपले मानौ कविहरू वा गीतकारहरू कविता गीत लेख्न हतारिएका छन्। कुण्डली बनाउने ज्योतिषीहरू कतिखेर यो दिव्य अलौकिक बेबी पैदा होला भनेर अधैर्य प्रतीक्षामा छन्। अनि 31 तोपको सलामी दिने मानव राज्यको तयारी नै भएको छ। पुष्पवृष्टि होला, CNN, BBC लगायत तमाम मिडियाहरू, नेसनल इन्टरनेसनल मिडिया यहीँ लाइभ कभरेज गर्न आउलान्। अनि एउटा राष्ट्रिय धुन बज्ला, यस्तो टाइपको तालुमाहरू देखिन्छ। र यस्तो लाग्छ यो बेबी कहाँ जन्मिने हो, आकाशमा हो कि? किनभने उहाँहरू देश विदेशमा उडिरहनुहुन्छ अथवा धरतीमा जमिनमा केही गरिरहनुहुन्छ। अब नाच्दा नाच्दै जन्मिने हो कि, अथवा यो देशको सबैभन्दा उत्कृष्ट प्रसूति गृहमा जन्मिने हो कि?
अथवा जलमा जन्मिने हो कि जलमा भने मतलब स्विमिङ पुलमा पौडिँदा पौडिँदै जन्मिने हो कि नभए यो भिडियो गर्दा गर्दै जन्मिसक्यो अथवा यो भिडियो अपलोड गर्दा नगर्दै जन्मिने हो कि के जन्मिन्छ कहाँ जन्मिन्छ बहुप्रतीक्षित विषय बनेको छ र त्यो दिव्य अलौकिक त्यो बेबीको प्रतीक्षामा सबै छन्। मानौ यस्तो माहौल बनाइएको छ, आफ्नो बढिरहेको पेटलाई दिन प्रतिदिन प्रदर्शन गरिरहनु भएको छ र फेसबुकमा सामाजिक सञ्जालमा भाइरल बनाइरहनु भएको छ। प्राय हाम्रो गाउँघरमा हुन त डाक्टर बाबुराम भट्टराईले आफ्नो छोरी मानुषीको पनि फुलेको पेटको प्रचार गर्न खोज्नु भएको जस्तो देखिन्छ। हाम्रो गाउँघरमा एकदमै हाई प्रोफाइल महिलाहरू पनि अथवा सहर बजारमा पनि जब प्रेग्नेन्सी पिरियड हुन्छ अथवा एक हिसाबले डेलिभरी हुने बेलामा लगभग अन्डरग्राउन्ड जस्तो हुन्छन्। बच्चा त हाम्रो पनि जन्मियो, यस्तो तामझाम भएन। याद गर्नु होला अब बलिउड नायिका प्रियङ्का चोपडाको पनि यस्तो तामझाम नहोला अथवा करिना कपुरको पनि यति धेरै हङ्गामा भएन। हामी भाग्यमानी रहेछौँ, हाम्रो देशको नायिकाको यत्रो ऐश्वर्य रायको भन्दा बढी चर्चा भयो विश्व सुन्दरीको भन्दा। एन्जेलिना जोलीले जन्माउँदा पनि यत्रो हङ्गामा भएन होला। इन्दिरा गान्धी भारतको प्रधानमन्त्रीले पनि बच्चा जन्माएर उहाँको बच्चा प्रधानमन्त्री नै भयो, बच्चा जन्माउँदा त्यत्रो हल्ला भएको थिएन। हाम्रै बच्चा जन्मिँदा पनि गुमनाम जन्मियो र एक हिसाबले भन्नुपर्दा यो कस्तो भाग्यमानी बच्चा हो जो नजन्मिँदै यत्रो हल्ला छ, जन्मिएपछि झन् के होला, कुनै स्वर्गबाटै कुनै मान्छे टप्किँदैछ जस्तो। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने न्युजिल्यान्डको प्रधानमन्त्री पदमै हुँदा बेबी जन्माउनु हो, तर उहाँले पनि त्यो धेरै हङ्गामा मचाउन चाहनु भएन। इन्टरनेसनल मिडियाले एकदम रिसर्च गरे खोजेको गर्दा पनि उहाँ कता कता छायामा पर्न रुचाउनुहुन्थ्यो। र यो अवधि भनेको प्राय आफ्नो शरीर नदेखाइकन एकदम शान्त मुडमा कुनै अधैर्यता बिना आफ्नो बेबीलाई जन्म दिने बेला हो। अब बेबी के जन्मिन्छ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ कि एउटै सन्तान हुन्छ कि अब दुई सन्तान प्रकृतिको वरदान भएर जुम्ल्या जन्मिने कि चम्ल्या जन्मिने कि के जन्मिने हो, त्यो पनि बहुप्रतीक्षित छ। र प्रियङ्का कार्कीलाई म शुभकामना दिन चाहन्छु र उहाँको बेबी को उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो होस्। र अर्को कुरो यहाँनिर एउटा के छ भने हो उहाँको जन्मनेवाला बेबी दानव होइन मानवै होस्, महामानव होस्, अझ मानव मात्रै होइन, मेरो कामना छ। यदि भन्नुहोस्, अहिलेको समयमा हरेक मान्छेको आफ्नो व्यक्तिगत स्वतन्त्रता छ होइन, र जस्तै अहिलेको समयमा के छ भन्दाखेरि हुनेलाई सबै छ, नहुनेलाई केही पनि छैन, एकमुठी घाँस पनि छैन। हामी त्यही नेपालमा छौँ, त्यही समाजमा छौँ कि जहाँ अहिले पनि बच्चा पाउनकै लागि ज्यान गुमाउने महिलाहरू आमाहरू धेरै छन्। त्यही प्रसङ्ग चल्दाखेरि प्रियङ्का कार्कीको यो जुन हाउभावले समाजलाई जो पीडित छन्, जो दुःख पाएर आफ्नो बच्चा पाउनको लागि आफ्नो ज्यान गुमाएका छन्, बच्चा छन्, उनीहरू यो जुन गाउँले समाजलाई कस्तो मेसेज जाला, कस्तो असर पर्ला? बडो संवेदनशील प्रश्न गर्नु हो। म तपाईँलाई भन्न चाहन्छु बच्चा जन्माउन धेरै तामझाम गर्दा पनि राजमहलमा जन्मिएको शिशु पनि पारस हुन सक्छ भविष्यमा। राजमहलमा जन्मिया हो नि, किनभने 250 वर्षसम्म राज्यको सम्पत्ति दोहन गरेर खरबौँको प्रपर्टी जम्मा गरेको थियो, कमी के थियो, तैपनि उनी उदण्ड पारस भएर निस्किए। तपाईँलाई अर्को कुरो भन्छु, राजमहलमा नजन्मिए पनि मलाई मेरी आमाले घाँस काट्दै जन्माउनु हो, तर म पनि पिएचडी स्तर बनाइ यो लेभलसम्म आएँ, राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा छु, भोलि अझ उज्यालो भविष्य पछ्याइरहेको छु। र याद गर्नु होला प्रेसिडेन्ट सी पनि कुनै राजमहलमा चम्किलो महलमा जन्मिएको होइनन्। संसारका अद्भुत मानिसहरू, विलक्षण मानिसहरू वास्तवमा हिलोमा दुःख गरेरै सङ्घर्ष गरेरै आएका हुन् र उनीहरू एकदम जगमगाउँदो कुनै सिंहासनमा जन्मिएका छैनन्। र याद गर्नु होला, तपाईँले बडो राम्रो कुरा गर्नु हो कि यो देशमा धेरै मान्छेहरू गरिबीले अभिशप्त छन्, दुःख पीडामा छन्, उनीहरूलाई प्रसुति गृह जाने नसिब पनि छैन धेरैको लागि। र ती शिशुहरू जो सानोमा कुपोषण भोग्छन्, त्यस्ता मान्छेहरू गरिबीले पिल्सिएका मान्छे पनि छन्, तिनको लागि चाहिँ यो जुन बेबी सावर छ त्यो ठुलो व्यङ्ग्य हुनसक्छ। जस्तो अम्बानीको छोरीको विवाह भारतको इतिहासमा ठुलो व्यङ्ग्य भनेर भनिन्छ, जहाँ चाहिँ उनले 10 अर्ब भारु अर्थात् झन्डै 16 अर्ब नेपाली रुपियाँ खर्च गरे भनिन्छ। त्यति पैसाले दुईवटा गाउँको गरिबी पूर्ण रूपमा दूर हुन्थ्यो। तर अम्बानीले त्यसो गरेनन्, सजधज गरे, हलिउडदेखि मान्छे मगाए, सबै गरे। त्यो पैसा आखिर पानीमा बगे जस्तो हो। रक्सी पार्टीमा गयो, जाँड पार्टीमा गयो, परिकारमा गयो, आखिर त्यसको फाइदा के भयो?
2 दिनको रामछाया, आँखाको तिरिमिरी कुन्नी के जतिको ज्याइ भने जस्तो भयो। ताजमहल मुमताजको सम्झनामा शाहजादाले बनाए। त्यसपछि एउटा शायर कविले लेखेछन्, ताजमहल धनीहरूले आफ्नो प्रेयसीको सम्झनामा बनाउँछन्, हामी गरिबहरूको प्रेमको खिल्ली उडाउँछौँ। किनभने हामीले हाम्रो प्रेमिकाको स्मृतिमा कुनै झुपडी पनि खडा गर्न सक्दैनौँ भनेका थिए। त्यस्तै हो यो जुन खालको लेट नाइट पार्टी छ, पैसा पानी सर बगाइएको छ, मोज मस्ती छ, यसले चाहिँ एक हिसाबले प्रियङ्का कार्कीजी जस्तो एउटा प्रबुद्ध पढ लेखेको र भविष्य बोकेको हिरोइनले के सम्झिनु पर्थ्यो भने, हुन त कला क्षेत्रका मान्छे नाम होस् या बदनाम गुमनाम नहोस् भन्ने मान्यता राख्छन्। यसरी पैसा पानी सर बगाउँदा गरिबीको खिल्ली उड्न सक्छ। यद्यपि यो उहाँहरूको लिबर्टी हो, स्वतन्त्रता हो, त्यो स्वतन्त्रतामा इन्जोय गर्न पाउनुहुन्छ। हस् पुनिजी, यति समय अनि आफ्नो विचारको लागि धन्यवाद। म प्रियङ्का कार्की, उनको श्रीमान र उनको जन्मिनेवाला बेबीको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छु। धन्यवाद।